नमस्कार। सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्ज र इन्टरनेट अनलाइनको मध्यबिन्दु.fm.org.np मार्फत संसारभरकै साथ प्रसारण भइरहेको बिहान 10 बजेको मध्यबिन्दु समाचारमा निश्चल गौडेलको यहाँलाई हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। कालीकोटको पलाता गाउँपालिका 1 खाँडामा भीषण आगलागी हुँदा 80 घर जलेर नष्ट। प्रधानमन्त्री ओलीद्वारा सुशासन विकासको नेतृत्व लिन सबै सरकारी निकायलाई निर्देशन। पार्टीको महासमिति बैठक सफलतापूर्वक सम्पन्न भएसँगै पार्टीमा एकता नचाहनेहरू परास्त भएको नेपाली कङ्ग्रेसका सभापति देउबाको भनाई। हाइड्रो प्रोजेक्टको जिल्लाका रूपमा चिनिएको पर्वतमा फेरि अर्को जलविद्युत आयोजना निर्माण हुँदै। गुल्मीको पुर्कोट दहमा ट्र्याक्टरको ठक्करबाट एक बालिकाको मृत्यु। अवैध रूपमा नेपाल ल्याउँदै गरेको अवस्थामा 24 लाख नेपाली रुपियाँ सहित 2 भारतीय नागरिक पक्राउ। इन्डोनेसियामा सुनामीका कारण 222 जनाको ज्यान गयो, 843 जना घाइते। मृतकको संख्या अझै बढ्न सक्ने आशंका। इरानका प्रसिद्ध व्यापारी बाकेरीलाई भ्रष्टाचारको आरोपमा फाँसीको सजाय। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एभर्टनमाथि टोटनह्यामको आधा दर्जन गोल। लिभरपुल शीर्ष स्थानमा। अब समाचार विस्तारमा। कालीकोट पलाता गाउँपालिका 1 खाँडामा भीषण आगलागी हुँदा 80 घर जलेर नष्ट भएका छन्। हिजो राति करिब 2 बजेदेखि लागेको आगो अझै नियन्त्रणमा आइ नसकेको वडा अध्यक्ष मानबहादुर भण्डारीले बताउनु भएको छ। आगो निभाउने क्रममा 13 जना घाइते भएको उहाँले जानकारी दिनुभएको छ। आकस्मिक स्वास्थ्य शिविर सञ्चालन गरी उनीहरूको उपचार भइरहेको उहाँले बताउनु भएको छ। सदरमुकामबाट करिब 7 घण्टाको पैदलपछि पुगिने खाँडामा भर्खरै मात्र प्रहरी पुगेको कालीकोटका प्रहरी निरीक्षक देवेन्द्र कुमार मल्लले जानकारी दिनुभएको छ। पञ्चाल झरना गाउँपालिकामा रहेको प्रहरी चौकीका प्रमुख पुष्प कडायतको नेतृत्वमा 16 जना प्रहरीको टोली घटनास्थलमा पुगेको छ। आगलागी नियन्त्रणमा लिने प्रयास भइरहेको छ। 19 गाईगोरु र 2 भैँसी जलेरको खबर आए पनि क्षतिको पूर्ण विवरण नआएको उहाँले बताउनु भएको छ। आगलागी पीडितको राहतका लागि तत्काल 1 लाख रुपियाँ उपलब्ध गराउने वडा अध्यक्ष भण्डारीले बताउनु भएको छ। उहाँका अनुसार खाडामा 169 घर रहेका छन्। सबै घरका छाना खरले छाइएको हुनाले ठूलो क्षति भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। अधिकांश युवा रोजगारीका लागि कालापहाड गएका कारण गाउँमा आगो नियन्त्रणका लागि खटिने जनशक्तिको समेत खाँचो रहेको छ। गाउँमा महिला वृद्धा केटाकेटी मात्र रहेका छन्। हरेक वर्ष खडेरीको समस्या खिपिरहेको पलातामा आगो नियन्त्रणका लागि पर्याप्त पानी समेत छैन। यता उदयपुर जिल्लाको कटारी नगरपालिका 8 स्थित गलटारको सौर्य सिमेन्ट उद्योगको चुनढुङ्गा खानीमा आग लागि हुँदा एक ट्याङ्कर र स्काभेटर जलेर नष्ट भएका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी उपरीक्षक चन्द्रदेव राईले गए राति 11 बजेतिर अचानक ट्याङ्करमा आग लागि हुँदा स्काभेटर समेत जलेर नष्ट भएको जानकारी दिनुभएको छ। आगलागीपछि कटारी नगरपालिकाको दमकल र प्रहरी स्थानीयवासी नियन्त्रणमा जुटेका थिए, तर त्यो प्रयास सफल हुन नसकेको उपरीक्षक राईले बताउनु भएको छ। प्रारम्भिक अनुसन्धान अनुसार आगलागीबाट करिब 3 करोडको क्षति भएको छ। आगलागी कसरी भयो वा कसले गरायो भन्ने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र विकासको नेतृत्व लिन सबै सरकारी निकायलाई निर्देशन दिनुभएको छ। जनताले सरकारलाई आफ्नो मत दिएर सहयोग गरिसकेको भन्दै उहाँले सुशासन विकासको नेतृत्व गर्ने दायित्व र जिम्मेवारी सरकार र सरकार मातहतका निकायको भएको बताउनु भएको हो। हिजो काठमाडौँमा सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अपराधमुक्त समाज निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गर्न महान्यायाधिवक्ता र मातहतका अधिकारलाई समेत आग्रह गर्नुभएको छ। समाजलाई अपराधमुक्त बनाउन प्रभावकारी अनुसन्धान गरी योजनमा जानुपर्नेमा उहाँले जोड दिनुभएको छ। प्रधानमन्त्री ओलीले निर्वाचन मार्फत मुलुकमा राजनीतिक स्थिरता र स्थायित्व कायम भएकोले अस्थिर राजनीतिमा चलखेल गर्ने सबै किसिमका क्रियाकलाप अन्त्य भएको दाबी समेत गर्नुभएको छ। विकास र समृद्धि हासिल गर्ने सवालमा सरकारसँग स्पष्ट दृष्टिकोणका सहित नीति भएको पनि उहाँले उल्लेख गर्नुभएको छ। 3 दिनसम्म चल्ने सम्मेलनमा फौजदारी संहिताको प्रभावकारी कार्यान्वयनका विषयमा पनि छलफल गरिने साझा धारणा तय गरिनेछ। सम्मेलनमा महान्यायाधिवक्ता 23 जना सहमहान्यायाधिवक्ता सहित 379 जना सरकारी वकिल र 80 बढी प्रतिनिधिहरू पर्यवेक्षकहरूको रूपमा सहभागी रहेका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको महासमिति बैठक सफलतापूर्वक सम्पन्न भएसँगै पार्टीमा एकता नचाहनेहरू प्रस्त भएको बताउनु भएको छ। महासमिति बैठकको समापन समारोहलाई सम्बोधन गर्दै उहाँले महासमिति बैठकमा पेश भएका 5 प्रतिवेदन सर्वसम्मत पारित भएको बताउनु भएको हो। सभापति देउवाले कांग्रेसले आफू हारेर भए पनि देश र प्रजातन्त्र जित्ने गरी विगतमा चुनौतीपूर्ण वातावरणमा निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको बताउनु भएको छ। पार्टीमा अनुशासन कायम गर्न अन्तर्घात गर्नलाई कारबाही गर्नुपर्ने उहाँको भनाइरहेको थियो। समारोहमा वरिष्ठ नेता रामचन्द्र पौडेलले अनेकौं आशंकाका बीच महासमिति बैठक सफलतापूर्वक सम्पन्न भएको र यसले देशभरका कार्यकर्तामा नयाँ उत्साह एकताको सन्देश गएको बताउनु भएको छ। कांग्रेसको विधान समावेशिता र अन्य दृष्टिकोणले विश्वमै उत्कृष्ट भएको उहाँको भनाइरहेको छ। पार्टीलाई एक ढिक्का र बलियो बनाउन भावनात्मक सम्बन्ध आवश्यक रहेको बताउँदै उहाँले कांग्रेसले संगठन सुदृढीकरणको लागि आजबाट तालिका बनाएर नयाँ अभियानका साथ गाउँ-गाउँमा जानुपर्ने धारणा व्यक्त गर्नुभएको हो। 2/3 बहुमतको वर्तमान सरकारले अनुभवको कमी र अपरिपक्वताका कारण जनहितका काम गर्न नसकेको बताउँदै वरिष्ठ नेता पौडेलले सरकारले राज्यका विभिन्न निकायमा पक्षपातपूर्ण व्यवहार गरेको आरोप लगाउनु भएको छ। समारोहमा केन्द्रीय सदस्य सुजाता कोइरालाले महासमिति बैठकको सफलताले पार्टीमा एकताको सन्देश गएको बताउँदै पार्टीको राजनीतिक र आर्थिक नीतिलाई समयानुकूल परिमार्जनको आवश्यकता रहेको धारणा व्यक्त गर्नुभएको छ। पार्टीका अग्रज नेताले गरेको बलिदानबाट सबैले पाठ सिक्नुपर्ने उहाँको भनाइरहेको थियो। भक्तपुर कांग्रेसका सभापति दुर्लभ थापाले विधान परिमार्जनले पार्टीको संगठन विस्तार र सुदृढीकरणको बाटो खुलेको बताउनु भएको छ। गएको मङ्सिर 28 देखि आजसम्म भएको महासमिति बैठकले विधान मसौदा, सांगठनिक राजनीतिक समग्र आर्थिक नीति र आन्तरिक प्रतिवेदन सर्वसम्मतले पारित गरेको छ। महासमितिको मुख्य एजेन्डाको रूपमा रहेको विधान मसौदा प्रतिवेदन पारित भएसँगै कांग्रेसमा अब 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री र 1 कोषाध्यक्ष पदाधिकारी सहितको 167 सदस्यीय केन्द्रीय कार्यसमिति रहनेछ। कोषाध्यक्ष बाहेक सबै पदाधिकारी निर्वाचित हुने र कोषाध्यक्ष भने निर्वाचित केन्द्रीय सदस्यबाट सभापतिले मनोनित गर्ने व्यवस्था गरिएको विधानमा जनाइएको छ। त्यस्तै 8 सहमहामन्त्री र केन्द्रीय सदस्यमा संविधानले व्यवस्था गरेका समावेशिताका सबै क्लस्टर समावेश गरिएको छ। साथै समावेशिताका आधारमा 33 जना मनोनित हुने व्यवस्था विधानमा गरिएको छ। यसबाहेक वडादेखि केन्द्रसम्मका 8 तहका पार्टी संरचना रहने विधानले व्यवस्था गरेको छ। गौरवमय इतिहास, जिम्मेवार वर्तमान उज्यालो भविष्य नाराका साथ सुरु भएको बैठकमा झन्डै 1700 प्रतिनिधिहरू सहभागी रहेका थिए। कांग्रेस नेतृत्वको सरकारले जारी गरेको संविधान कार्यान्वयन गर्न कांग्रेस नेतृत्वकै सरकारका पालामा गत वर्ष भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टी नराम्रोसँग पराजित भएको अवस्थामा यो महासमिति बैठक भएको हो। पार्टीको महाधिवेशन पछिको सर्वोच्च निकाय महासमिति बैठकले पारित गरेका प्रतिवेदनको कार्यान्वयनले पार्टीलाई नयाँ ऊर्जा दिने कांग्रेसको अपेक्षा रहेको छ। हाइड्रो प्रोजेक्टको जिल्लाका रूपमा चिनिँदै गरेको पर्वतमा फेरि अर्को जलविद्युत आयोजना निर्माण गरिने भएको छ। मोदी खोलामा जलविद्युत आयोजना निर्माण हुँदै आएकोमा अब कालीगण्डकी नदीबाट पनि विद्युत उत्पादन गरिने भएको छ। जिल्लाको जलजला गाउँपालिकामा पर्ने साबिकको माझफाँट गाविसको वडा नम्बर 2 र 3 र 4 क्षेत्रलाई समेटेर कालीगण्डकी नदीमा 50.5 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गर्न लागेको गाउँपालिकाका प्रमुख एम बहादुर मल्लले जानकारी दिनुभएको छ। जलजला गाउँपालिकाको विशेष पहलमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले पनि चासो दिएपछि आयोजना निर्माण गर्न सम्भाव्यता अध्ययन सकिएको छ। इन्जिनियरहरूको टोलीले स्थलगत रूपमा अध्ययन गरेको प्रतिवेदन गाउँपालिकामा बुझाएको छ। बेनी कालीगण्डकी हाइड्रो पावर प्रणालीले आयोजना निर्माणको काम अगाडि बढाएको गाउँपालिकाका प्रमुख मल्लले बताउनु भएको छ। प्रारम्भिक रूपमा भएको अध्ययनबाट जलविद्युत आयोजना बनाउन कुनै पनि समस्या नरहेको निष्कर्ष निकालिएको छ। गुल्मीको मदाने गाउँपालिका 2 पुर्कोट दहमा ट्र्याक्टरको ठक्करबाट बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा प्युठानको गौमुखी गाउँपालिका 5 घर भई पुर्कोट दहमा रहेको मामा घरमा बस्दै आएकी 9 वर्षीय एलिसा केसी रहेको प्रहरीले जनाएको छ। उनलाई लु 35309 नम्बरको ट्र्याक्टरले ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। ट्र्याक्टर चालक अर्घाँचीको शीतजङ्गा नगरपालिका 38 वर्षीय टीकाराम सुनारलाई नियन्त्रणमा लिएको प्रहरी निरीक्षक रविराज थपलियाले जानकारी दिनुभएको छ। उनलाई इलाका प्रहरी कार्यालय पुर्कोट दहमा राखिएको बताइएको छ। सीमावर्ती भारतीय बजार जोगबानीबाट अवैध रूपमा नेपाल ल्याउँदै गरेको अवस्थामा प्रहरीले 24 लाख नेपाली रकम सहित 2 भारतीय नागरिकलाई आइतबार पक्राउ गरेको छ। पक्राउ परेमा भारतको अररिया फार 20 नौका 28 वर्षीय सनोज कुमार शाह र 50 वर्षीय सुशीला देवी गुप्ता शाह रहेका छन्। उनीहरूको साथबाट 24,15,000 नेपाली रुपियाँ तथा 4,900 भारतीय रुपियाँ बरामद गरिएको छ। जाँचका क्रममा BR 38H6142 नम्बरको भारतीय सुजुकी कारमा रकमसहित उनीहरूलाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले बताउनु भएको छ।
हुन्डी मार्फत नेपालबाट भारत पठाइएको रकम भुक्तानी गर्न ल्याएको आशंका प्रहरीले गरेको छ। पक्राउ परेका दुवैलाई कारबाहीका लागि सुनसरीको इटहरी स्थित क्षेत्रीय राजस्व अनुसन्धान कार्यालयको जिम्मा लगाइएको छ। उच्च अदालत पाटनले मेलम्ची खानेपानी आयोजनाको इटालियन ठेकेदार कम्पनी कोपराटिभा मोराटोरी एन्ड सेमेन्टी सिएमसी भाग्न खोजेको उल्लेख गर्दै धरौटीको रकम जफत गर्ने सरकारले को निर्णयमा रोक लगाउन अल्पकालीन अन्तरिम आदेश बुधबारसम्मलाई निरन्तरता दिएको छ। उच्च अदालत पाटनका मुख्य न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र कृष्णबहादुर थापाको संयुक्त वाणिज्य इजलासले आज सो सिएमसीका तर्फबाट दायर भएको रिट निवेदनमाथि दुवैतर्फको बहस नसकेकोले बुधबारसम्मको लागि धरौटी जफत गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन सरकार आदेशलाई निरन्तरता दिएको छ। उच्च अदालत पाटनले सो विषयमा यही पौष 5 गते पहिलो चरणको सुनवाई गरी आजसम्मको लागि अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। उच्च अदालतका रजिस्ट्रार बाबुराम दाहालका अनुसार दुवै पक्षको बहस नसकेको हुँदा बुधबार 11 बजेसम्मको लागि धरौटी जफत गर्ने निर्णय कार्यान्वयन गर्न रोक लगाइएको छ। सिएमसीले मेलम्ची खानेपानी आयोजनालाई 2 हप्ता अघि नै सम्झौता रद्द गर्ने सूचना दिएको थियो। गएको आइतबार कम्पनीका कर्मचारीले भाग्न तयारी गरेपछि सरकारले 8 जनाको राहदानी खोसेको थियो। आयोजना निर्माणको 90% भन्दा बढी काम सम्पन्न भइसकेको बेला ठेकेदार कम्पनीले नेपालमा रहेका प्रतिनिधि काम छाडेर भाग्न लागेपछि सरकारले नियन्त्रणमा लिएको थियो। वैदेशिक रोजगारीमा जाने कामदारले बुझाएको रकम सुरक्षित गर्न सरकारले म्यान पावर कम्पनीको धरौटी रकम बढाउने भएको छ। संसदमा आइतबार दर्ता गरिएको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक अनुसार वार्षिक 5,000 सम्म कामदार पठाउने संस्थाले धरौटी बापत 1 करोड रुपियाँ नगद र 2 करोड रुपियाँको बैंक ग्यारेन्टी बुझाउनु पर्ने भएको छ। त्यस्तै 5,000 भन्दा बढी कामदार पठाउने संस्थाले धरौटी बापत 2 करोड रुपियाँ र 4 करोड रुपियाँ बैंक ग्यारेन्टी बुझाउनु पर्ने अवस्था रहेको छ। अब विदेशका खबर। इन्डोनेसियाको क्रोकातोआमा ज्वालामुखी अझै पनि सक्रिय अवस्थामा रहेकोले फेरि नयाँ सुनामी आउन सक्ने चेतावनी दिएको छ। नयाँ सुनामी आउन सक्ने चेतावनी दिँदै त्यहाँ आसपासका तटीय इलाकामा बसोबास गर्ने मानिसहरूलाई अन्यत्र जानको लागि आग्रह गरिएको छ। शनिबार राति आएको सुनामीका कारण 222 जनाको ज्यान गइसकेको छ। मृतकको संख्या अझै बढ्न सक्ने आशंका गरिएको छ। प्रभावित क्षेत्रमा हराएका मानिसहरूको खोजी कार्य भइरहेको छ। इन्डोनेसिया सरकारका अनुसार सुनामीपछि कम्तीमा 843 जना घाइते भएका छन्। केही मानिसहरू हराइरहेका छन्। सुनामीका कारण इन्डोनेसियाको जाभा र सुमात्राका आइल्यान्डमा बढी प्रभाव परेको छ। इन्डोनेसियाको विपद व्यवस्थापन एजेन्सीले बताएअनुसार सुनामीका कारण 100 घर तहस-नहस भएका छन्। ज्वालामुखी विस्फोटनपछि समुद्रभित्र भएको पहिरोको कारण सुनामी आएको त्यहाँका अधिकारीहरूले बताएका छन्। सुनामी गएको ठाउँ जाभा र सुमात्रा टापुको बीचमा पर्छ, जसले जाभा सागरलाई हिन्द महासागरसँग जोडेको छ। इरानका प्रसिद्ध व्यापारी हामिद रजा बाकेरीलाई भ्रष्टाचारको आरोपमा फाँसीको सजाय दिएको छ। बाकेरीलाई भ्रष्टाचार र इन्धन तस्करीको आरोपमा फाँसी दिएको हो। इरानमा यसै वर्ष सुरु भएको भ्रष्टाचार विरोधी अभियानमा अन्तर्गत फाँसीको सजाय पाउने हामिद रजा बाकेरी तेस्रो उद्योगपति हुन्। इरानमा उनी अलकतराको राजाको नामले परिचित थिए। उनले नक्कली कागजात पेश गरेर सरकारी बैंकबाट ठूलो मात्रामा ऋण लिएको आरोपमा अदालतले दोषी ठहर गरेको थियो। बाकेरीलाई भ्रष्टाचारको आरोपमा सन् 2014 मा पक्राउ गरिएको थियो। उनीमाथि लगाइएको आरोप अलकतरा खरिदसँग सम्बन्धित जोडिएको थियो। यसअघि 2007 मा समेत तस्करीको आरोपमा उनलाई पक्राउ गरिएको थियो, तर उनी रिहा हुन सफल भएका थिए। र अन्तमा खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्याम हटस्परले एभर्टनलाई फ्राकिलो अन्तरमा हराएको छ। गैराती भएको खेलमा टोटनह्याम 6-2 ले विजयी भएको थियो। एभर्टनलाई उसकैको मैदानमा हराउन टोटनह्यामका लागि सन ह्युङ-मिन र ह्यारी केनले 2-2 गोल गर्दा डेले अली र क्रिस्टियन एरिक्सले 1-1 गोल थपेका थिए। जितसँगै टोटनह्याम हटस्परले दोस्रो स्थानको म्यानचेस्टर सिटीसँगको दूरीलाई 2 अङ्कमा झारेको छ। 18 खेलबाट टोटनह्यामको 42 अङ्क छ। म्यानचेस्टर सिटीको 44 अङ्क छ भने 48 अङ्क सहित लिभरपुल शीर्ष स्थानमा रहेको छ। टोटनह्याम अब चौथो स्थानको चेल्सी र 5औं स्थानको आर्सेनल भन्दा 5 अङ्कले अगाडि रहेको छ। बिहान 10 बजेको मध्यबिन्दु समाचार यति नै। समाचार सक्नु अघि मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कालीकोट पलाता गाउँपालिका 1 खाँडामा भीषण आगलागी हुँदा 80 घर जलेर नष्ट। प्रधानमन्त्री ओलीद्वारा सुशासन विकासको नेतृत्व लिन सबै सरकारी निकायलाई निर्देशन। पार्टीको महासमिति बैठक सफलतापूर्वक सम्पन्न भएसँगै पार्टीमा एकता नचाहनेहरू परास्त भएको नेपाली कांग्रेसका सभापति देउवाको भनाई। हाइड्रो प्रोजेक्टको जिल्लाका रूपमा चिनिएको पर्वतमा फेरि अर्को जलविद्युत आयोजना निर्माण हुँदै।
गुल्मीको पुर्कोटदहमा ट्र्याक्टरको ठक्करबाट एक बालिकाको मृत्यु। अवैध रूपमा नेपाल ल्याउँदै गरेको अवस्थामा 24 लाख नेपाली रुपियाँ सहित 2 भारतीय नागरिक पक्राउ। इन्डोनेसियामा सुनामीका कारण 222 जनाको ज्यान गयो, 843 जना घाइते। मृतकको संख्या अझै बढ्न सक्ने आशंका। इरानका प्रसिद्ध व्यापारी बाकेरीलाई भ्रष्टाचारको आरोपमा फाँसीको सजाय। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एभर्टनमाथि टोटनह्यामको आधा दर्जन गोल, लिभरपुल शीर्ष स्थानमा। हवस् त, सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्ज र इन्टरनेट अनलाइनको मध्यबिन्दु.fm.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 10 बजेको मध्यबिन्दु समाचार यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक साथी सिपी गौडेल र मनिष चन्द्रन बिदा हुन्छौँ। नमस्कार।